मध्य प्रदेशको राजधानीलाई भारतीय सिमानासँग जोडिने चार लाइन सडक भएको सबभन्दा नजिकको यो जटी नाका हो जनकपुरधामदेखि बाह्र किलोमिटर दक्षिणमा रहेको नेपाल र भारतको सीमा भएर बग्ने जमुनी नदीमा पुल निर्माणको कार्य अल्पत्र छ भौतिक पूर्वाधार मन्त्रालयको तेइस करोड एक्कानब्बे लाख रुपियाँको लागतमा थालिएको यस पुलको निर्माणको काम झन्डै तिन वर्षदेखि ठप्प छ कि दोनों देश, इंडिया, नेपाल दोनों देश को देशको जनताको सेवा अच्छा से से पाएगी पाए। नौ करोड छ्यालिस लाख रुपियाँ भुक्तानी पाइसकेको रमन र कमल निर्माण कम्पनीले यस जमुनी नदीकै अग्रहर घाटमा चार वर्ष अघि थालेको अर्को पुल निर्माणको काममा पनि भारतीय सीमा सुरक्षा बलको अवरोध कायमै छ झन्डै नौ करोड साठी मध्ये छ करोड त्रिचालिस लाख भुक्तानी भइसके पनि पुल निर्माण हुन नसक्नुको पछाडिको कारक पनि सीमा विवाद र निर्माण कम्पनीको ढिला सुस्ती नै हो सङ्घीय मन्त्री पनि यही जिल्लाको भएको कारणमा हामी उहाँसँग पनि परामर्श पहिला त हामी हामीले सरकारको एउटा दृष्टिकोण बनाउँदैछौँ त्यसपछि हामी यो सङ्घीय सरकारसँग पहल गरेर यसलाई त भएका दिने प्रयास यति मात्र होइन नेपाल र भारत बीच धार्मिक र सांस्कृतिक सेतुको रूपमा रहेको मिथिला मध्यमा परिक्रमा मार्गमा पर्ने धनुषाकै मुखियापट्टि मुसर्निया गाउँपालिकाको जमुनी नदीमा रहेको यो थालीघाट पुलको हविगत पनि जठी र अक्रहर घाटको जस्तै छ नेपाल सरकारको चार करोड बहत्तर लाख रुपियाँको लागतमा यहाँ सुरु गरिएको पुल निर्माणको काम अहिलेसम्म पुरा हुन सकेको छैन भौतिक प्रगति पैँसठी प्रतिशत भइसकेपछि भारतीय सीमा सुरक्षा बलले आफूहरूको भूमिमा परेको भन्दै कामै गर्न नदिएपछि झन्डै सात वर्षदेखि पुल निर्माणको काम अल्पत्र छ म सङ्घीय सदनमा गएर परराष्ट्र मामिला सम्बन्धी परिषदहरू संसदीय समितिहरूमा गएर यसको बारेमा बोल्नेछु र यसको ध्यान आकर्षण गराउनेछु सीमा क्षेत्रमा बन्ने यस पुलले नेपाल भारत दुवै देशका नागरिक र व्यापारीलाई फाइदा पुग्छ त्यही भएर निर्माण सम्पन्न गर्न कुटनीतिक पहल आवश्यक छ कान्तिपुर समाचारका लागि क्यामरामा यादव यादवका साथ अनिल मिश्र जटही धनुषा